रेडियो कान्तिपुर रेडियो राष्ट्रको यहाँहरू सुनिराख्नु भएको छ यो म्युजिक लाउन्ज हरेक शनिबार साँझ 5 बजेको कान्तिपुर डायरीपछि 6 बजेसम्म यहाँहरूले सुन्दै आइराख्नु भएको छ म राजेश पाण्डेको साथमा र यो शनिबारको समय साँझ 5 देखि 6 तपाईँ जो जहाँ बसेर सुनिराख्नु भएको छ यो साँझको समय रेडियो सुन्ने असाध्यै सही समय जस्तो लाग्छ र खास गरी आज जुन शनिबार शनिबारको मुड नै अलिकति घुमाउँ फिरौँ आफूलाई मनपर्ने म्युजिक सुनौँ वा मुभी हेर्न जाउँ साथीभाइहरूसँग भेटघाट गरौँ वा आफन्तहरूसँग भेटघाट गरौँ घरमै अलिकति मिठो मसिनो खाउँ रमाइलो गरौँ भन्ने मुड हुन्छ त्यसमाथि झन् दसैँ भर्खर सकेको छ तिहारको पर्खाइ छ हामी सबैलाई एक खालको फेस्टिभ मुडमा छौँ हामी र यो फेस्टिभ मुडमा म्युजिकको बारेमा कुराकानी गर्ने हो भने त त्यो त झनै राम्रो त्यसमाथि झन् तपाईँलाई मनपर्ने गायक गायिकासँगको कुराकानी र उहाँहरूको म्युजिक यदि यो एक घन्टासम्म सुन्न पाइयो भने अझ रमाइलो र त्यही नै गर्छौँ हामी आज साँझ 6 बजीसम्म म्युजिक लाउन्जमा रेडियो कान्तिपुर तपाईँ सुन्दै गर्नुहोला र अब अहिले नै घरको कामकाज पनि के गरिहाल्नु अलिकति रेडियो सुनौँ वा रेडियोलाई छेउमा राखौँ अनि आफ्नो काम पनि गर्दै गरौँ र रेडियोलाई पनि सुन्दै गरौँ आज म्युजिक लाउन्जमा मसँग कुराकानीको लागि साँझ 6 बजेसम्म केही हामी सबैले मन पराएका गीतहरू दिने एकजना गायिका आज मसँग स्टुडियोमा हुनुहुन्छ बिचमा उहाँको पेस अलिकति स्लो भएको हो कि जस्तो लागिरहेको थियो मलाई तर पछि खास गरी मुभीको गीतहरूले पनि अब पछिल्लो समय असाध्यै राम्रो गर्न थालिसकेको छ र यो अवस्थामा आफ्नो आवाज चलचित्रका गीतहरूमा दिने प्लेब्याकमा आफूलाई ट्राई गरिराखेकी र राम्रो गाइराखेकी गायिका आज मसँग स्टुडियोमा हुनुहुन्छ यदि तपाईँले चाहना सकियो बहाना सकियो भन्ने गीत सुन्नुभएको थियो यही गीतकी गायिका शशि रावल मसँग स्टुडियोमा हुनुहुन्छ आज उहाँसँग म कुराकानी गर्छु र उहाँ स्टुडियोमै भइसकेपछि उहाँको आवाजमा केही मिठा गीत पनि सुनाउला साँझ 6 बजीसम्म शशि सबभन्दा पहिला मलाई लाग्छ कति 2-3 वर्ष भयो तपाईँसँग कुराकानी नभएको म्युजिक लाउन्जमा यति लामो समयपछि तपाईँलाई फेरि एकपल्ट ल्याउन पाएँ मैले कार्यक्रममा स्वागत छ धन्यवाद कस्तो भयो दसैँ अलि नजिक आउनुहोस् माइक्रोफोनको अलिकति नजिक आइदिनुहोस् अब हाम्रो योपालि अलिक टिका भएन होइन हजुर अनि अब त्यो हिसाबले अब सबैको निधारमा टिका होइन आफूलाई अलिक खल्लो पञ्चाय भयो नै अरू अब नर्मल नै भयो सामान्य चलिरहेछ होइन ओके यो त व्यक्तिगत जीवन कसरी चलिरहेछ भन्ने कुरा म्युजिकमा के गरिराख्नु भएको छ मुभीतिर पनि तपाईँको आउनु थालिरहेछ मैले जसरी अघि भर्खरै भने सोलो सिङ्गर्स लाई अब मुभीको गीतहरूले टक्कर दिन थालिराखेको छ पछिल्लो समयमा यो कुरालाई रियलाइज गरेर तपाईँ मुभीतिर जानुभयो के त्यस्तो त होइन होइन अब प्लेब्याकमा आउँ भन्ने त सबैलाई हुन्छ नै फेरि मेरो त्यो एउटा टिपिकल टाइप जुन एउटा सोनी त छैन तर अहिले अलिकति ट्रेन्ड चेन्ज भइसकेको छ मुभीको पनि होइन सङ्सारमा मेरो जस्तो भोकल पनि हुन्छ नि सुन्न थालेको छ होइन त्यही भएर गाइरहेको छु थोरै धेरै एकदम त छैन तर पनि राम्रो राम्रो प्रोजेक्टहरू भइरहेछ जस्तै अलिकति भनिदिनुहोस् न त त्यो गर्दाखेरि हाम्रो अडियन्सलाई रिलेट गर्नलाई पनि सजिलो हुन्छ तपाईँले कुन कुन मुभीमा गाउनुभयो गाउनु त अब 4-5 भएपछि अलि नोटिस भएको चाहिँ यो ब्लास्ट हुनेवाला लुटेरा मुभीको होइन त्यो एकदमै एकदमै जहाँ गए पनि अहिले चिनिने गीत भनौँ न यो टाइममा आएर चाहिँ त्यो भएको छ अनि रातो घरको झक्कास सापाली भन्ने होइन त्यो सङ पनि एकदम राम्रो भइरहेछ अनि अब अरू चाहिँ नर्मल नै त्यति भन्दा पनि अब अहिले भर्खर मेलाको भर्खरै रिलिज भएको छ होइन त्यही नै हो अरू त अब नर्मल गोइङ नै छ भनेको तपाईँको आवाजलाई खास गरी स्टेजलाई सुहाउने खालको जुन रकिङ पर्फर्मेन्स भन्छौँ नि त्यस्तो खालको गीतहरूको लागि कम्पोजिसन्समा तपाईँको आवाजलाई उहाँहरूले युज गरिराखेको देखियो हजुर अहिले चाहिँ अब उहाँहरूले नाम दिनुहुन्छ आइटम नम्बर भनेर होइन अनि त्यही हो अहिले त्यसमा सुट भयो भनेर अब हुन्छ नि त्यो एउटा गाएपछि यस्तो सुट हुँदो रहेछ ब्लास्ट हुनेवालाको पछि नै हो अझ त्योभन्दा अगाडि चाहिँ त्यस्तो सङ्ग्सहरू गाएको थिइनँ त्यसपछि चाहिँ अब ल उसलाई यस्तो सुट हुँदो रहेछ भनेर अहिले चाहिँ नर्मली गाइरहेको त्यस्तै सङ्ग्सहरूमा हुन त त्यो गीतहरूमा तपाईँलाई सुन्दाखेरि कतै यही मात्रै गाउन सक्ने गायिका हो कि भन्ने जस्तो लाग्ला तर तपाईँ त ट्रेन्ड सिङ्गर हो नि हजुर हजुर सिकेर हजुर मैले शास्त्रीय सङ्गीत नै सिकेको होइन डोरेमीमाबाट इलाहाबादबाट एक्जाम पनि दिएको छु तर अब एउटा यस्तो हुँदो रहेछ मान्छेको सबै एउटा सुट हुने के यसमा सुट हुने भन्ने चाहिँ हुँदो रहेछ जस्तो लाग्छ क्या अहिले मलाई चाहिँ अब उहाँहरूलाई लाग्छ यो पनि सुट हुन्छ होइन यो अझ मलाई त त्यो एकदम
भोइसलाई अझ ओपन धेरै नै एकदम वाइल्ड बनाएर हुन्छ नि एउटा त्यस्तो गर्नु मन छ कि अझ त्यो कम्पोजिसन चाहिँ पाइसकेको छैन मैले केही छैन यदि यदि म्युजिक कम्पोजर्स कसैले हामीलाई सुनिराख्नु भएको छ भने मैले प्रोग्राम्स पछि एसएमएसहरू पाउँछु म्युजिक कम्पोजर्सको मैले सुनिरहेको थिएँ भनेर उहाँहरूले इनबक्स पनि गर्नुहुन्छ एसएमएस पनि गर्नुहुन्छ यदि सुनिराख्नु भएको छ भने तपाईँको इच्छा चाहना चाँडै पुरा होस् मेरो हार्दिक मङ्गलमय शुभकामना यसो गरौँ एउटा गीत सुनाइदिउँ हामी बढीभन्दा बढी नेपालीले तपाईँको गीत जुन मन पराएको गीत छ यो एउटा सुनाइसकेपछि ए यो गीतको गायिका आज स्टुडियोमा हुनुहुन्छ भन्ने पनि हुन्छ त्यसपछि ब्रेक लिउँ ब्रेकपछि फर्केर आउँदा थप कुराकानी गरौँला फर्स्टको चाहना छ के हो मैले लाइनअप गरिसकेको छु गीत दीपकले बजाउनुहुन्छ शशी रावल गायिका आज मसँग स्टुडियोमा हुनुहुन्छ उहाँको आवाज तपाईँले यो गीतमा सुन्नुहुन्छ त्यसपछि हामी साँझ 6 बजीसम्म कुराकानी गर्छौँ नै अझै पनि म्युजिक लाउन्ज रेडियो कान्तिपुरमा सुनिराख्नु भएको छ म राजेश पाण्डे र आज गायिका शशी रावल मसँग स्टुडियोमा हुनुहुन्छ एउटा गीत त मैले सुनाएँ तर सँगसँगै थुप्रै गीत म सुनाउँछु आज साँझ 6 बजीसम्म उहाँ एकदमै ट्यालेन्टेड तर खै किन हो अलिकति कम गीत आयो जस्तो लाग्छ मलाई हुन त मैले फेरि फिमेल सिङ्गर्सको प्रब्लमहरू के छ किन यस्तो हुन्छ भनेर भन्न थाल्यो भने यो इन्टरभ्यू अर्को पार्टमा जान्छ तर एउटा के छ भने वर्क लाइफ ब्यालेन्स भन्ने एउटा छ काम के गर्ने आफ्नो लाइफ कसरी यो काम र लाइफलाई कसरी ब्यालेन्स गर्ने भन्ने कुरा छ कतै फिमेल सिङ्गर्सको घरसँगको रेस्पोन्सिबिलिटी हाम्रो समाजमा यसलाई छुटाउनु भएन हामी कहाँ यहाँ फिमेलले यो गर्नुपर्छ भनेर जुन त्यो फिक्स्ड नोसन्स छ सबैको दिमागमा त्यो भएर वर्क लाइफ ब्यालेन्स नमिल्ने अनि त्यसपछि जुन पोटेन्सियल हो त्यसको सही सदुपयोग हुन नसक्ने र त्यसले गर्दाखेरि अलि पछाडि पर्दै जाने वा जो बाहिर निस्किनु भएको छ फेरि फ्यामिलीसँगको सम्बन्धहरू अलि गाह्रो हुने एकाध सिङ्गर्स मात्रै देख्छु म फिमेल सिङ्गर्स जसको परिवार पनि ठिक छ र बाहिर पनि ठिक छ तपाईँलाई के भइरहेछ त्यो चाहिँ म मेरो केसमा पनि मलाई सजिलै छ क्या हुन्छ नि कम्पेयर गर्दाहरूलाई चाहिँ तर पनि त्यो एउटा केटी र केटामा त्यो मैले अहिले फिल गरेको होइन अहिले मेरो एउटा बाबु सानो बच्चा पनि छ होइन त्यसले अलिकति कस्तो भने त्यही फादर एन्ड त्यो मदर क्या त्यही फादर त्यही बुवा चाहिँ एकदमै फ्री हुन्छ होइन भनौँ न आमाको कम्पेयरमा चाहिँ मात्र भन्दैछु म है तर आमालाई चाहिँ केले हुन्छ नि त्यो बच्चालाई एउटा सानो कुराले भए पनि केटा र केटीमा केही त फरक त हुँदो नै रहेछ क्या त्यो कुरा चाहिँ अब मैले त्यो नेचुरल नै देखेँ क्या त्यसलाई मैले ठुलो इस्यु बनाउन चाहेन क्या मैले त सोसल साइडमा कुरा गरेको थिएँ तपाईले झन् अझ भित्र लिएर जानुभयो कति राम्रो कुरा गर्नुभयो तर आमा र बुवामा रेस्पोन्सिबिलिटी माया यो सबै कुरा कसको ठुलो कसको सानो हामी त्यो विवादमा नजाउँ अहिले तर दिनुपर्ने समय र त्यो निकटताको हिसाब गर्ने हो भने आमा जहिले पनि निकट हजुर अलिकता हुन्छ नि अगाडि नै हुँदो रहेछ क्या मैले फिल गरेको तर मेरो हस्बेन्ड एकदम सपोर्टिभ हुनुहुन्छ जे गर्छौ अझ अहिले पनि उसलाई यहाँ प्रोग्राममा जाँदाखेरि टाइममा पुग्नुपर्छ तिमी यति ढिला गर्ने भनेर यताउति गाली गर्ने होइन यस्तो सपोर्टिभ त हुँदै हुँदैन अब हुन्छ नि तै पनि के उसले अब हुन्छ हुँदै हुँदैन क्या त्यो सोचेको जस्तो त्यति फ्री हुन्छ नि 100% चाहिँ नहुने रहेछ 99.9 चाहिँ हुन्छ होइन त्यो चाहिँ मैले म त्यो लकीमै पर्छु भनौँ न किनभने मलाई फुल्ली सपोर्ट छ तर पनि एउटा तपाईँले म यत्रो सपोर्ट छ भन्दाखेरि पनि तपाईँले फेरि फिल त्यही भने मैले पहिला लाग्थ्यो कि कस्तो राम्रो राम्रो सिङ्गर्सहरू होइन किन हराउनु भयो होला जस्तो फिल हुन्थ्यो क्या तर उहाँहरूलाई त्यो फ्यामिलीले हुन्छ नि बाँध्दै जाँदो रहेछ जस्तो अब जोइन्ट फ्यामिलीमा हुँदा हुँदा अब त्यो हुन्छ नि सासु ससुरा होइन त्यो एउटा रेस्पोन्सिबिलिटी हामी एउटा संस्कारमा भइरह हुन्छ उहाँहरूलाई नभनिकन अथवा नसोधिकन होइन उहाँहरूको इच्छा विपरीत गर्न पनि सकिँदैन अनि फ्री भएर हिँड्नलाई त त्यो त वे नै छैन क्या तर मान्छे हजुर र क्रिएटिभ मान्छे हजुर फरकै हो भन्ने कुरा परिवारले बुझ्दिनुपर्छ एक्ज्याक्टली जसले बुझ्दिनुहुन्छ तर त्यो बुझ्ने पनि मैले एकदम कम देखाएको छु अहिले होइन तर अहिले अब बिस्तारै इम्प्रुभ पनि हुनुपर्छ र चेन्ज पनि हुँदैछ जस्तो पनि लाग्छ है मलाई चाहिँ अहिलेको आएर अहिलेको जेनेरेसनहरूको आमा बुवाहरू होइन अलिकति बुझ्दिनु पनि हुन्छ तर पनि अझै हामी स्ट्रगल फेजमै छौँ है अब अलिकति सजिलो हुँदै गएको छ तपाईँलाई बनेको बच्चा हुर्किँदै जाने यो सबले गर्दा अलिक सजिलो भएको छ अहिले धेरै सजिलो भएको छ होइन अब उसलाई त्यही हो अब हुन त मैले त्यो टाइममा पनि नगरे होइन मैले मेरो बाबु भएको 2 मन्थ्समा स्टेज प्रोग्राममा पनि गएको कस्तो पनि हुँदो रहेछ भने हामीलाई यो भित्र बसिरहने धेरै बसेँ क्या म 7 मन्थ्सदेखि नै बेड रेस्टमा बसेपछि अलिकति त्यो
त्यो सफोकेसन हुने क्या होइन कहिले निक्ल्यो म्युजिकमा कहिले जाउँ त्यस्तो हुँदो रहेछ क्या त्यही भए पनि टु मन्थ्समा काठमाडौँको प्रोग्राम थियो होइन म सक्छु भनेर गएँ मेरो भाउजूले बिहान होइन लिएर गएर बेलुका अब त्यस्तो सपोर्ट क्या फेरि यता माइतीपट्टि पनि मेरो बेलुकासँगै ल्याइदिएर होइन कस्तो हेल्प गरिदिएको क्या मलाई अनि रिफ्रेस पनि भएँ क्या म त्यसपछि त अब मैले प्रोग्राम्सहरू आएको मैले म्यानेज गर्न सक्नेसम्म चाहिँ मैले प्रोग्रामहरू जे होस् ब्रेक ठ्याक्कै हुन चाहिँ दिएन मैले गरिरहेको छु त्यही त तपाईँले अघि अफ एयरमा भनिराखेको कुराले मेरो दिमागमा एकदम राम्रोसँग हानिरहेछ तपाईँले के भन्नुभयो भने जहिले पनि मेरो गीत अगाडि भयो गीत सुनिसकेपछि ए यो गीत गाउने गायिका तपाईँ पो हो अस्ति राजन राशिवाकोटीसँग म कुराकानी गर्दै थिएँ यही प्रोग्राममा दुई एपिसोड अगाडि उहाँले चाहिँ के भन्नुहुन्थ्यो भने म इन्टेन्सनली नै मेरो सृजनालाई अगाडि लगाउन चाहन्छु र म सृजनाको पछि हुन चाहन्छु सबै त्यस्तो हुँदैन र मेबी सो बिजनेसमा त्यो कुरा सधैँ काम नलाग्न पनि सक्छ फेरि कसैलाई अगाडि आउन मन लाग्ने हुन्छ र त्यसैले नै यो बिजनेसमा आएको हुन्छ मान्छे अब के लाग्छ तपाईँलाई तपाईँ आफू पनि कसरी अगाडि आइपुग्ने केही छ केही सोचिराख्नु अब मलाई त अब आफूलाई पनि चिनोस् जस्तो त लाग्छ नि क्या अब लाग्छ अनि जहाँ गयो धेरै ठाउँमा होइन अब कोही म्युजिकमा लाग्नेहरूले त अब शशि रावल भनेपछि नाम पनि सुन्नुभएको हुन्छ त्यो फ्यामिलियर हुन्छ अब कोहीलाई त थाहै हुँदैन क्या को रहेछ शशि रावल भन्ने हुँदो रहेछ कि हुन्छ नि अनि क्वेसन मनमा तपाईँको के आउँछ होला भने यत्रो वर्षदेखि मैले आखिर के गरे त हो त्यस्तो त लाग्दैन किनभने गीतले चिनाउँछ मेरो गीत एटलिस्ट होइन ए यो गीत खाने हो उहाँलाई गीत फेरि एकदम यस्तो है तपाईँको गीत यस्तो मनपर्ने यस्तो सुनेको भन्ने हुन्छ क्या उहाँहरूको त्यो फिडब्याकै मेरो लागि हुन्छ उहाँहरूले ओहो यस्तो यो गीत गाउने रहेछ है भन्ने हुन्छ नि त्यो गीत छ नि त मेरो चिनारी तर पनि मलाई पनि अलिकति आफूले पनि शशि रावल भनेपछि यो है भनेको अझ माइन्डमा पसिसकेको छ नि क्या मान्छेहरूको गीत मात्रै मेरो साँच्चीको गीत अघि भइरहेको छ अब बिस्तारै हुन्छ होला त्यो पनि होइन गर्दै जाउँ होइन अझै पनि गर्ने थुप्रै छ इच्छा आज मरिसकेको पनि छैन किनभने अझ क्रिएसनहरू यस्तो यस्तो गरौँ भन्ने भएको छ कि त्यो अब त्यो गरेकै छैन क्या मैले कम्पोजिसनहरू अझै त्यही भएर अझ टाइम छ होइन क्रिएटिभ मान्छेको त्यो दबाएर दब्ने कुरा पनि होइन आत्माको आवाज हो त्यो उठि नै राख्छ त्यसैले त देश छोडेर जाने जति पनि कलाकार छ अधिकांश कलाकारहरू प्रत्येक दिन रोएर बसिरहन्छन् बाहिर कम्तीमा तपाईँ हाँस्न त सकिरहनु भएको छ बसेर म अर्को गीत सुनाऊ त्यसपछि ए यो गीत गाउने गायिका पनि आज स्टुडियो मनभित्र भन्नुहुन्छ होला अर्को एउटा गीत त्यसपछि ब्रेकपछि फर्केर आउँदा हामी साँझ 6 बजेसम्म म्युजिक लाउन्जमा रेडियो कान्तिपुरमा थप कुराकानी गर्छौँ सुन्दै जानुहोला अझै पनि म्युजिक लाउन्ज रेडियो कान्तिपुरमा सुनिराख्नु भएको छ देशभित्रबाट र संसारभरिबाट एकसाथ र म्युजिक लाउन्जमा आज म्युजिकका बारेमा कुराकानीको लागि मसँग जुन दुईवटा गीत सुन्नुभयो दुई गीतकी गायिका शशि रावल स्टुडियोमा हुनुहुन्छ र उहाँसँगै कुराकानी गरिरहेको छौँ हेर्दा हेर्दै 5:34 गयो स्टुडियो घडी अनुसार म राजेश पाण्डे साँझ 6 बजेसम्म हामी उहाँसँग कुराकानी गर्छौँ अब अरू कुनै विषयमा जानुभन्दा अघि तपाईँ अब स्टुडियोमै भइसकेपछि तपाईँको आवाजमा यदि केही सुनेनौँ भने हामीलाई पनि खल्लो श्रोतालाई पनि खल्लो सबैलाई खल्लो तपाईँले एकदम रियाज गर्ने गीत हुन्छ नि नेपाली हिन्दी वा जुनसुकै गीत पनि रियाज गर्ने यो गीत गाएपछि मेरो गलाको रियाजै हुन्छ भन्ने खालको कुनै गीत छ जुन तपाईँ एकदम धेरै गाउनुहुन्छ बिहान प्र्याक्टिसमा गाउनुहुन्छ वा यसै एक्लै बस्दाखेरि पनि गुनगुनाउनु हुने कुनै गीत छ गीतहरू त अब यस्तो जुन चलिरहेको हुन्छ त्यो पनि गाइन्छ होइन अनि त्यो सँगसँगै अब मलाई चाहिँ त्यो अलिक कवाली बेसको सङ्ग्सहरू नि मनपर्छ है अनि पुरानो गीतहरू पनि गाउँछु अब त्यो ए भन्ने चाहिँ धेरै गुनगुनाइरहने भने त अब अहिले जुन चलिरहेको हुन्छ है त्यो पनि गुनगुनाइन्छ एक्ज्याक्ट यही रिपिटेडली भन्ने चाहिँ हुँदैन मेरो सङ्केत त तपाईँले थाहा पाइसक्नु होला हजुर कुनै एउटा हिन्दी नेपाली जुन मलाई त्यो एउटा कजरा मोहब्बतवाला मेरो एउटा पर्सनल फेभरेट पनि हो है अल टाइम फेभरेट कजरा मोहब्बतवाला आँखियों में ऐसा डाला कजरा मोहब्बतवाला आँखियों में ऐसा डाला कजरे ने ले ली मेरी जान हाय रे मैं तेरे कुर्बान दुनिया है मेरे पीछे लेकिन मैं तेरे पीछे दुनिया है मेरे पीछे लेकिन मैं तेरे पीछे अपना बना ले मेरी जान हाय रे मैं तेरे कुर्बान
जस्टिफाइड सुन्दाखेरि तपाईँले गाएको भए पनि यो गीत राम्रो सुनिन्छ जस्तो लाग्यो मलाई. नेपाली कुनै नेपाली पनि अब धेरै गाउँछु है, हजार सपनाहरूको थोरै गाउँछु, अर्को साइडमा एकदम मनपर्छ है. अघि त्यो गीत सुन्यौँ, अब त्यसको मुड र यसको मुड पुरै फरक छ. प्लिज प्लिज हजार सपनाहरूको माया लागेर छ, बाँच्ने रहर जस्तो फेरि भएर छ. हजार सपनाहरूको माया लागेर छ. हस् थ्याङ्क यू. भजन शिरोमणि भक्त राजा आचार्यज्यूले गाउनु भएको र व्यक्तिगत रूपमा मलाई चाहिँ यो गीतभन्दा आशावादी र सकारात्मक गीत नेपाली गीत सङ्गीतमा कुनै पनि लाग्दैन. अझ खास गरी अल्झे कहीँ त के भो बाटो भुलेको छैन, योभन्दा सकारात्मक लाइन के हुन सक्छ? एक्ज्याक्टली मलाई जस केही अब लाइफमा अलिकति भए पनि म धेरै गुनगुनाउँछु, मैले प्रायः गीतहरू उ गर्छु. अब अहिले चाहिँ भनौँ न अलिकति त्यति राम्रो त भएन होला जस्तो लाग्छ है, तर मेरो एकदम पर्सनल फेभरेट छ. एकदम राम्रो. मलाई त्यो लाइनमा पुगिसकेपछि चाहिँ योभन्दा आशावादी गीतहरू के हुनसक्छ र पीडामा पनि हाँस्ने लाइन जस्तो लाग्छ त्यो लाइन, र यो यो धेरै नेपालीलाई छोएको गीत हो यो. यसका लागि हामी भजन शिरोमणि भक्तराज आचार्यज्यूलाई श्रद्धा व्यक्त गर्छौँ. आज शशि रावल मसँग स्टुडियोमा हुनुहुन्छ, यहाँहरू म्युजिक लाउन्ज रेडियो कान्तिपुरमा सुनिराख्नु भएको छ. अब उहाँको आवाजमा अर्को एउटा गीत सुनाउँछु म, त्यसपछि हामी अर्को एउटा ब्रेक लिन्छौँ र ब्रेकपछि फर्केर आउँदा थप कुराकानी गरौँला. साँझ 6 बजेसम्म म्युजिक लाउन्ज रेडियो कान्तिपुरमा सुन्दै गर्नुहोला. रेडियो कान्तिपुर सुनिराख्नु भएको छ, यो म्युजिक लाउन्ज हो, म राजेश पाण्डे. आज गायिका शशि रावल जसको गीत भर्खरै यहाँहरूले सुन्नुभयो उहाँ नै आज मसँग स्टुडियोमा हुनुहुन्छ. र यो कार्यक्रम म्युजिक लाउन्जलाई यहाँहरूले हरेक शनिबार साँझ 5 बजेको कान्तिपुर डायरीपछि 6 बजीसम्म सुन्दै आइराख्नु भएको छ. र आज पनि साँझ 6 बजीसम्म, अब यो धेरै टाइम पनि छैन, 12-13 मिनटको टाइम मात्रै बाँकी छ, हामी कुराकानी गर्छौँ र उहाँको गीत अझै पनि सुनाउनु बाँकी छ, हामी सुनाउँदै गरौँला. यतापट्टि तपाईँ प्लेब्याकमा आइसकेपछि प्लेब्याकमा यस्तो गीत गाउनुभयो, प्रमोसन्स पनि पायो गीतहरूले, सबै कुरा भयो, अझै पनि आइडेन्टिटी आएन, गीतै अगाडि गयो होइन. अब यो कुराले तपाईँलाई के सिकाइरहेको छ, मतलब केही गर्नुपर्छ जस्तो लागिरहेको छ पछिल्लो समयमा? अब खास गरी फ्यामिली पनि सेटल भइसकेपछि, अब अलिकति फ्री पनि हुँदै गएपछि र म्युजिकलाई टाइम पनि दिन सक्ने अवस्था आएपछि अब के सोचिराख्नु भएको छ? अब खोइ अब त्यो कसरी हुन्छ होइन, त्योपट्टि त मैले सोचिनँ. अब गर्दै जाने होइन, कामहरू त अब गर्दै गइहालिन्छ. अब खोइ एक्जाक्ट अब यसरी अब भनौँ न, गीत साँच्चीकै अब हिट त भइरहेको नै छ होइन, अब पहिलादेखि राम्रो मन पराइरहनु नै भएको छ. तर अब सायद आफ्नै गरेर हुन्छ वा के हुन्छ, अब मलाई त्यसमा केही आइडिया पनि छैन. यसरी सोलो तपाईँले आफ्नो एल्बमको लागि भनेर गाएको गीत मा मिडियाले दिने अटेन्सन र यसरी मुभीको लागि गाएको गीतमा मिडियाले दिने अटेन्सन केही फरक पर्छ? यस्तो अब यस्तो हुन्छ, अब यो मुभीहरूमा चाहिँ हामीले अब हाम्रो इफोर्ट त्यति पर्दैन भनौँ न. अब यो गीत गाएर आएपछि हाम्रो लगभग काम सकिन्छ होइन. कोहीले अब अहिले चाहिँ प्रमोसनमा लाने त्यस्तो पनि अहिले अब देखिरहेछ होइन. तर अब नर्मली मिडिया पर्सन नै जानु भनौँ, फिल्म मेकर्सहरू नै जानुहुन्छ अगाडि होइन प्रमोसनको लागि. त्यो भएर अलिकति पछाडि नै भइन्छ. अनि अर्को अब आफ्नो सोलो एल्बम्सहरू आफ्नो काम गर्दा आफू अगाडि नै जानुपर्ने हुँदाखेरि चाहिँ अफकोर्स त्यो एउटा हुन्छ नि लिङ्क चाहिँ त्यही हजुरले भन्नुभयो जस्तै अलिकति अटेन्सन चाहिँ आफूपट्टि हुन्छ यतापट्टि चाहिँ. हजुर. अनि तपाईँ त आफै गीत लेख्ने मान्छे हो. हजुर हजुर. गीत लेख्नुभयो तपाईँले, कम्पोज गर्नुहुन्छ तपाईँ, गाउने त भइ नै हाल्यो. त्यसो भए किन अरूको भर पर्ने, अब फटाफट म आफ्नै काम सुरु गर्छु, यसो फुर्सदमा आफूलाई आफूले राम्रो लेखेकोहरू मध्ये लाइक कम्पोज गर्छु, अरेन्ज गर्छु, गाउँछु र फुर्सदसँग अगाडि बढ्छु भन्ने जस्तो लाग्दैन कि आफ्नो स्ट्रेन्थ बिर्सिराख्नु भएको छ? होइन, गरिरहेछु, गर्छु होइन. अब कम्पोज छ मसँग, यो चाहिँ अब एउटा एउटा यो
अरूले मन पराउने नमन पराउने त्यो एउटा ठाउँमा हुँदा पनि आफ्नो सेल्फ सेटिस्फ्याक्सन पनि हेरिँदो रहेछ क्या. जस्तो मैले तिम्रो हातसम्मै पनि म यो हिट भए पनि नभए पनि म यो गर्छु नै भन्ने एउटा आफ्नो लागि गरेको गीत थियो होइन, त्यो राम्रो मन पराइदिनु भयो. अहिले एउटा गीत सोचिरहेको छु होइन, त्यो मैले धेरै अगाडि कम्पोज भएको गीत, त्यो पनि अब गर्छु. हजुर हजुर. अब त्यसपछि पनि अब त्यो तपाईँ सेफ फिल गर्नुहुन्छ भने दुई लाइन सुनाउनु भए पनि हुन्छ. मैले पहिला पनि यो बारेमा कुरा भइसकेको छ है, पहिलाको इन्टरभ्यूमा नै हाम्रो कुरा भएको थियो, तर अहिले चाहिँ नगरिहालौँ किनभने त्यो अलिकति थिम चाहिँ अलिकति नभए भएर फेरि त्यो होइन अलिकति त्यो थिममा आएको छैन सङ्ग्सहरू. थिम त बताउनु मिल्ला नि, अहिले नभनौँ कि थिम पनि नभनौँ अहिले नभनौँ. अब मैले त्यो अरेन्ज गरेर दिइसकेको छु होइन, अनि त्यो अब त्यही एउटा कमर्सियल सङ्ग्स पनि चाहिन्छ अहिले. अब सबैजना अफकोर्स अब म्युजिक भनेको इन्टरटेनमेन्ट पनि हो, त्यसमा एउटा होइन हरेक कुरा हुन्छ, सोसियल म्यासेजदेखि सबै हुन्छ होइन. त्यो भएर अब कमर्सियल सङ्ग्स पनि गर्छु अलिकति, जस मलाई यो म्युजिकबाट टाढा जान नपरोस् कि, मैले जहिले सोच्ने त्यही नै हो क्या. म यो म्युजिकबाट टाढा अघि भन्नुभयो हजुरले पनि, विदेशमा बस्ने मान्छेहरू रोएर बस्नुभएको छ भने उहाँहरूको त्यो कसैको पनि रहरै हुँदैन क्या. हुन्छ नि जसलाई पनि म्युजिक आफ्नो मन परेर आएको हुन्छ, त्यो नेम फेम सबैलाई मनपर्छ होइन. अलिकति टाढा बस्नु पर्दाखेरि त्यो सबै सम्झिन्छ क्या, जीवनमा उसले जति नै पैसा कमाओस् जे गरोस् होइन, तर उसलाई भनेको त्यो त्यही नै मनपर्छ क्या. आफ्नो जे कुरामा प्यासन छ होइन, त्यो प्यासनेट भएर नै होइन त्यो लागेको हुन्छ नि त. त्यो भएर चाहिँ मलाई पनि त्यस्तै नै छ, यो म्युजिकबाट टाढा हुन नपरोस् नै छ. अनि अब अलिकति टाइम दिएर त्यसलाई प्रमोसनमा पनि त्यतिकै जानुपर्ने हुन्छ, त्यो गरेर मात्र भएन होइन. अनि अलिकति टाइम निकालेर गर्छु, अब छिटै नै आउने सम्भावना धेरै छ. मुभीहरूबाट कस्तो अप्रोच आइरहेको छ अहिले तपाईँलाई? हजुर, मुभी चाहिँ त्यही हो, ब्लास्ट हुनेवाला रिलिज भएपछि चाहिँ उसलाई यस्तो सुट हुँदो रहेछ है भनेर चाहिँ त्यसपछि चाहिँ मैले अलिकति ए आइटम नम्बर्स होइन उहाँहरूले नाम दिनुभएको यही गीतहरूमा अलिकति पाइरहेको छु होइन, गाइरहेको छु. त्यो रिलिज हुन त्यही हो टाइम लाग्ने रहेछ, एक वर्ष दुई वर्षै त्यस्तो हुनुपर्ने रहेछ. त्यो भएर अब लेट्स सी आउँदैछ सङ्ग्सहरू चाहिँ. मिडियाले तपाईँलाई कसरी लिन्छ? अब उहाँहरूले पनि अब पहिला जस्तो त्यस्तो छैन जस्तो लाग्छ, किनभने अहिले अब के हो अब युट्युब अगाडि भएर हो कि के हो थाहा छैन होइन, तर मान्छेहरूलाई अब अहिले त्यति कन्सर्न नै नभएको हो कि जस्तो पनि लाग्छ. जस्तो सायद मिडिया पनि कस्तो भयो भने अटेन्सन सिफ्ट भयो. हजुर हजुर. विभिन्न टुल्स प्लेटफर्म्सहरू आयो जसले गर्दा अडियन्सको अटेन्सन तीव्र गतिमा शिफ्ट भएर गइराखेको छ. यो चाहिँ सायद हामी सबैले बुझ्नुपर्छ र तपाईँ जो जस जस जसको प्रडक्ट त्यो प्लेटफर्म्सहरूमा चाहिन्छ तपाईँहरूले त झन् बुझ्नै पर्यो होइन. तयारी कस्तो भइरहेछ? मैले तयारी भनेको चाहिँ यहाँ तपाईँ रियाज गर्ने गायिका हो कि अल्छी गर्ने गायिका हो? अहिले त्यही अघि मैले भने जस्तै मैले चाहेर पनि अहिले हुन्छ नि बिहान उठ्ने बित्तिकैको त्यो टाइम छुटाउनै सकिरहेको छैन. अब रियाज बसेरै गरेको छैन होइन, अब अहिले मलाई पनि फिल भइरहेको छ मैले टाइम गीतमा त्यतिको उ गरेको छैन भनेर. अब गाएर मात्र पुग्छ जस्तो पनि लाग्दैन क्या मलाई चाहिँ, किनभने रियाजमा बस्नुपर्छ, त्यो अप्स एन्ड डाउन्सहरूको लागि हुन्छ नि रेन्जको लागि पनि बस्नुपर्ने हुन्छ मलाई. ठ्याक्कै फरक छुटिन्छ तपाईँले रियाज गरिराखेको बेलाको तपाईँको आवाज? एकदम एकदम फरक छुटाउँछ. अघि मलाई नै फिल भयो कि मैले हजार सपनाहरूको गाउँदाखेरि आफैलाई पनि चित्त नबुझे थाहा हुन्छ क्या. जस्तो अब मैले रियाज गरेँ भने त्यही गीत फरक गाउनुहुन्छ. राम्रो भन्दा पनि आफूलाई त्यो कन्फिडेन्ट पनि हुँदो रहेछ क्या. अनि त्यो एउटा हुन्छ नि के भन्छ त्यसलाई भित्रबाट निस्किने हुन्छ नि, त्यो मैले अहिले लाइटली गाइरहेको छु जस्तो हुन्छ क्या आफूलाई, जस्ट फिल चाहिँ हुन्छ, डिफ्रेन्स चाहिँ लाग्छ मलाई चाहिँ. जस्तो मैले कतै प्रोग्राम्सहरू केही गयो भने अलिकति बिहान बस्छु क्या, बस्नुपर्छ. अहिले चाहिँ अब मैले फ्रेङ्कली भन्नुपर्दा होइन अनेस्टली भन्नुपर्दा चाहिँ बिहानको टाइम म छुट्याउनै सकिरहेकै छैन क्या. अब बिहानै बाबुलाई प्रिपेयर गरिदिनुपर्छ खानेकुरा उसले उठेपछि होइन, अनि बिहान उठेर सारेगामा गर्न थाल्यो भने ऊ उठ्ला भन्ने पनि पिर हुन्छ नि. अनि हुन त बिहान मात्रै होइन बेलुका पनि गर्न सकिन्छ. अहिले अलिकता अल्छीपन पनि भयो कि के हो थाहा छैन, तर गर्नुपर्छ, गर्छु म छिटै नै. अब टाइम छुट्याएर छिट्टै नै गर्नेवाला छु. हजुर. सोचहरू के छ? सोचहरू अहिले आएर चाहिँ छैन, अहिलेलाई चाहिँ मैले गरेको छैन, योभन्दा अगाडि भइरहेको थियो. अब त्यही हो कुराहरू चाहिँ भएको छ अब पछिको, तर यो अगाडिको चाहिँ नि दुई तिन महिना चाहिँ म जो सोचहरू गरेको छैन मैले त्यति. अब त्यो त बर्खा थियो, त्यो पनि होला मेबी. हजुर सबैलाई नै हजुर हजुर. राजपाललाई त फुर्सदमा छु भन्नुहुन्थ्यो, अब अर्को
अब त्यो हिसाबले हेर्ने हो भने उहाँ असाध्यै धेरै पर्फर्म गर्नुहुन्छ. अब मैले भनेको के भने देशभित्र जसले हामीलाई सुनिराख्नु भएको छ वा संसारभरिबाट सुनिराख्नु भएको छ, तपाईँको गीत मन पर्यो, तपाईँको आवाज मन पर्यो र तपाईँ ब्लेस्ड सिङ्गर हो भन्ने यदि उहाँले फिल गर्नुभयो तपाईँको आवाजबाट र तपाईँसँग सोसल मिडियामा जोडिन चाहनुभयो भने त्यसको लागि तपाईँ कहाँ कहाँ हुनुहुन्छ, कुन कुन प्लेटफर्ममा हुनुहुन्छ? म शशि रावल होइन, मेरो फेसबुक इन्स्टाग्राम अनि धेरै त फेसबुकमै छु म. अनि त्यही शशि रावल भनेर उहाँले गर्नुभयो भने अब कोहीले यस्तो नि हुन्छ, अब मेसेज गर्नुभयो भने साँच्चीकै होइन मसँग एड्रेसै हुन चाहनुहुन्छ भने अब हाम्रो 5000 भइसक्यो हुन्छ होइन, त्यसमा त्यो आफै घट्दो पनि रहेछ, थाहा छैन फ्रेन्ड्स कसरी घट्छ भने कसैले घटाउनुहुन्छ, त्यसरी हामी जोडिन सक्छौँ. मेसेज गर्नुभयो भने चाहिँ मलाई एकदम सजिलो हुन्छ किनभने इन्स्टाग्राम पनि चलाउनुहुन्छ. हजुर, युट्युब च्यानल छ, युट्युब च्यानल पनि छ शशि रावल नै. हजुर, त्यसमा तपाईँको सबै गीतहरू अहिलेसम्मको आर्काइभ गर्नु सबै भन्दाखेरि सबै अलमोस्ट छ, सुन्न चाहनु भने सबै छ. ओके, र भविष्यमा पनि शशिजी तपाईँले सबै राम्रो गीतहरू जसरी गाउनु भएको छ यसै गरी मनछुने गीतहरू गाउँदै गर्नुहोला र नेपाली गीत सङ्गीतमा लागि नै राख्नुहोला. आज स्टुडियोमा आइदिनु भयो, म्युजिक लाउन्जमा यसरी कुराकानी भयो, तपाईँलाई धेरै धेरै धन्यवाद. हस्, थ्याङ्क यू सो मच है. 2-3 वर्ष भयो होला है धेरै पछि कान्तिपुर एफएमको भेटघाट भएको छ. थ्याङ्क यू सो मच. म पनि त्यही हो, लगातार लागिरहँ होइन, फेरि फेरि इन्टरभ्यू दिन आइरहँ पनि. थ्याङ्क यू सो मच. थ्याङ्क यू. उहाँ हुनुहुन्थ्यो गायिका शशि रावल, आज म्युजिक लाउन्जमा उहाँसँग कुराकानी गरेर यहाँहरूले सुनिदिनु भयो. यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद.